अब तपाईहरुले हामी सबै पार्टीहरु जो यो प्रक्रियामा छौ त्यनीहरुबाट संयुक्त वक्तव्य तपाईहरुले सुनि सक्नुभयो या प्राप्त गरि सक्नुभयो त्यसमा मुख्य रूपमा यो राष्ट्रपति र प्रधानमन्त्रीको कदम असंवैधानिक र अलोकतान्त्रिक मात्रै होइन निरंकुश स्वेच्छाचारी र प्रतिगमनकारी छ र यसको सशक्त प्रतिवाद गरिने छ भन्ने कुरा प्रष्ट तपाईहरुले सुनि सक्नु भएको छ त्यसमा यो पनि भनिएको छ हामी यो प्रतिवाद हामी राजनीतिक रूपले पनि गर्छौ र कानूनी रूपले पनि गर्छौ कानूनी रूपले हामी हिजो हस्ताक्षर गरेर हामी 149 जनाले जो चाहिँ दाबी प्रस्तुत गरेका थियौ हामी ती सबै नै र त्यो भन्दा बढी पनि यो प्रतिगमनकारी कदमका विरुद्ध हुने सबै सांसदहरुको हस्ताक्षर सहित हामी सर्वोच्चमा जान्छौ र जसरी हिजो संसद विघटन एउटा निरंकुश कदम हो प्रतिगमनकारी कदम हो भनेर त्यसको सडकमा पनि र चाहिँ अदालतमा पनि राम्रै प्रतिवाद भयो र अदालतले अन्ततः संसद पुनर्स्थापना गर्ने निर्णय गर्यो हामीलाई विश्वास छ बहुमत संसद सदस्यहरुको हस्ताक्षर सहित हामी रिट निवेदनमा गइसकेपछि र संसद भित्रै अर्को विकल्प भएको कुरा प्रमाणित हिजो भएकै थियो मध्यरातिमा बडो अपारदर्शी तरिकाले बडो निरंकुश र षड्यन्त्रमूलक ढंगले जसरी संसद फेरि विघटन गरिएको घोषणा गरिएको छ त्यसको प्रतिवाद पनि त्यसरी नै गरिने छ सडकमा पनि र अदालतमा पनि हामीलाई विश्वास छ अदालतले अन्ततः फेरि एकचोटी लोकतन्त्रको पक्षमा संविधानको पक्षमा निरंकुशताका विरुद्ध फैसला गर्नेछ नेपाली जनता पहिलो चाहिँ एपिसोडमै त्यो देखिएको नेपाली जनता यो संसद विघटन गर्ने प्रतिगमनकारी कदमका विरुद्ध छन् भन्ने कुरा लाखौं जनता सडकमा आएर देखाइसकेको कुरा हो अहिले कोरोनाको यो महामारीको बेलामा सबै शक्ति मिलेर त्यसको कोरोनाको महामारीका विरुद्ध प्रतिवादमा उत्रिनु पर्ने बेलामा प्रधानमन्त्री र राष्ट्रपतिले बडो षड्यन्त्रमूलक ढंगले जसरी देशलाई दुर्घटनातिर लानु भएको छ त्यसलाई नेपाली जनताले सहने छैनन् कारण जनताको तहबाट पनि स्थानीय तहदेखि नै यसको प्रतिवाद सुरु गरिनेछ गर्नेछन् र अदालतमा पनि यसबारे सशक्त बहस हुनेछ र फेरि पुनर्स्थापना भएर लोकतन्त्र ट्र्याकमा जानेछ भन्ने विश्वास अन्तिम प्रश्न त्यसो भए केपी शर्मा ओलीको सरकारले गराउने भनेको निर्वाचन तपाईँहरू संयुक्त रूपमा बहिष्कार गर्नुहुन्छ चुनावमा भाग लिनुहुन्न यो निर्वाचन गर्नको लागि घोषणा गरिएकै छैन हामीलाई त्यो विश्वास छैन पहिलो कुरा दोस्रो कुरा यो संविधान सम्मत छैन त्यसकारण त्यो चुनावको अर्थ पनि छैन तर चुनावमा हामी के गर्ने भन्ने बारे हामी सल्लाह गर्दैछौँ